यो ठाउँको पूर्वाधार विकासको निम्ति उहाँले अवरात्र खट्नु भएको छ र उहाँसँग हाम्रो मलाई लाग्छ समुदाय अथवा आफ्नो परिवारको जस्तो सम्बन्ध रहेको हामीलाई स्मरण हुन्छ। त्यसो भएको हुनाले यो स्कुललाई यहाँसम्म योगदान गर्नुभएको छ, यो ठाउँको लागि लड्नुभएको छ। अहिले उहाँ राष्ट्रिय राजनीतिमा हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले आज यो सानो कार्यक्रम यहाँहरूलाई सानो लागि पनि हामीलाई ठुलै जस्तो लाग्छ, ठुलै कार्यक्रम भनौँ यसलाई होइन, किनभने यो वार्षिक उत्सव कार्यक्रम हो। यो अवसरमा हामीले माननीयज्यूलाई सम्मान र अभिनन्दन गर्नु पाउँदा हामी एकदमै खुसी छौँ, गौरवान्वित छौँ। म उहाँको यो अभिनन्दन पत्र वाचन गर्न चाहन्छु र ज्येष्ठ व्यक्ति यस ठाउँमा धेरै सङ्घर्ष गर्नुभएको ज्येष्ठ व्यक्ति धनसर राईज्यूको हातबाट हामी उहाँलाई अभिनन्दन गर्दैछौँ। म यहाँहरूको बिचमा यो वाचन गर्ने अनुमति चाहन्छु। श्री जनजागरण आधार विद्यालय धरान 20 सुनसरी अभिनन्दन पत्र। माननीय हर्कराज राई साम्पाङज्यू, प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 सुनसरी। पूर्वको सुन्दर सहर धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा आसीन रहँदा यस क्षेत्रको विकास निर्माण कार्यमा अधिक जनताको साथमा रही काम गर्नुभयो। छोटो समयमा जनताको लोकप्रिय बनी राष्ट्रिय राजनीतिमा क्रियाशील हुनुहुन्छ। यो देश र जनताको भविष्य कोर्ने एउटा देशभक्ति प्रतिनिधिको रूपमा हामीले देखेका छौँ। सधैँ देश र जनताको पक्षमा रही सुशासन, समृद्धि र विकासको काम गरिरहनुहुनेछ भन्ने विश्वासका साथ नववार्षिक उत्सव तथा भवन उद्घाटन समारोहमा ससम्मान साथ अभिनन्दन गरिएको छ। शारदा कुमारी राई प्रधानाध्यापक, नन्दलाल यादव अध्यक्ष, विद्यालय व्यवस्थापन समिति एवं जनजागरण आधार विद्यालय सपरिवार। धन्यवाद। म अहिले हाम्रा बाजे धनसर राईज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँ यो ठाउँको ज्येष्ठ व्यक्ति, यो ठाउँ जुन समयबाट चाहिँ यो बस्तीमा मानव बस्तीको रूपमा सुरु हुँदाखेरिको बसोबास गर्ने व्यक्ति, यो ठाउँको लागि धेरै लड्नु भएको छ होइन। त्यसै कारणले हाम्रो माननीयज्यूलाई यो खोइ दोसला यो भित्र माननीयज्यूलाई दोसला ओडाई यो अभिनन्दन पत्र हस्तान्तरण गरिदिनका निम्ति कार्यक्रमका अतिथि, विशेष अतिथि, वडाध्यक्ष, निवर्तमान वडाध्यक्ष लगायत हाम्रो अतिथिज्यूहरू, अतिथि समाजसेवी प्रेम कुमार राई लगायत हाम्रो अतिथिज्यूहरू अगाडि आउन सक्नुहुनेछ र प्रमुख अतिथिज्यूलाई यो दोसलाद्वारा सम्मान गरी अभिनन्दन पत्र प्रदान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई हामीले आज यस ठाउँको ज्येष्ठ व्यक्तिको हातबाट अभिनन्दन गर्न पाएका छौँ, यसप्रति खुसी व्यक्त गर्न चाहन्छौँ। र यसपछि अब भने आफ्नो महत्त्वपूर्ण भनाइ मलाई लाग्छ हाम्रो संवैधानिक व्यवस्था अनुसार हामीसँग 3वटा पालिका छन्, जहाँ चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छन्। हाम्रा माननीयज्यू अहिले व्यवस्थापिका अन्तर्गतका माननीय सांसद हुनुहुन्छ। उहाँ अहिले राष्ट्रिय राजनीतिमा हुनुहुन्छ। यो ठाउँ, यो देश र विकासको निम्ति उहाँ निरन्तर डटिरहनु भएको छ। यसो भन्दै उहाँलाई आफ्नो भनाइ राख्नका लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। के अरे ल यतैबाट बोल्छु ल। के अरे कार्यक्रम लामो भयो रमाइलो चाहिँ छ, तर कार्यक्रम लामो भयो। यताबाट कार्यक्रम लामो भयो, केही छैन। आदरणीय सबैजनालाई नमस्कार छ मेरो। यहाँहरूसँग भेट्न पाउँदाखेरि खुसी छु। आज यो विद्यालयको भवन उद्घाटन कार्यक्रमका अध्यक्ष, अन्य अतिथिज्यूहरू, हाम्रा वडाध्यक्षज्यू, निवर्तमान वडाध्यक्षज्यूहरू, अन्य समाजसेवी, सबैजना शिक्षिकाहरू, शिक्षकहरू, विद्यार्थी, पत्रकार, सबैलाई नमस्कार छ। यो बस्तीको बारेमा धेरै लामो कहानी रहेछ। अघि मैले सुने, हाम्रा पूर्ववक्ताज्यूहरूले भन्नुभयो। त्यति मात्रै होइन, धेरै लामो कहानी हुनसक्छ अझै भन्दै जाने हो भने।
यो बस्ती भइसकेपछि एउटा मान्छे बस्ने बस्ती बन्नका लागि चाहिँ विद्यालय, स्वास्थ्य चौकी, होइन, प्रहरी चौकी, सडक, खानेपानी, बिजुली बत्ती जस्ता आधारभूत आवश्यकताहरू चाहिन्छ। ती आधारभूत आवश्यकता परिपूर्ति भएन भने बस्ती पूर्ण हुँदैन। जस्तै मान्छे पनि, होइन, शरीरमा उभिनका लागि विभिन्न अङ्गहरू, हाम्रो शरीरभित्र नदेखिने अङ्गहरू, मुटु, कलेजो, मृगौला, होइन, फोक्सो, बाहिरी अङ्ग, हात, खुट्टा, आँखा, नाक चाहिन्छ भने जस्तो एउटा बस्ती बस्नका लागि एउटा विद्यालय चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो विद्यालयलाई व्यवस्थापन गर्नका लागि विभिन्न कालखण्डमा योगदान गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। साह्रै ठुलो नगर्नु है, म ठुलै बोलिहाल्छु। त्यसो भएको कारणले गर्दाखेरि अब यो विभिन्न कालखण्डमा योगदान गर्नुहुनेहरूलाई आज सम्मान पनि गरिएको छ यो कार्यक्रममा। सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। मेरो तर्फबाट पनि शब्दले सम्मान गर्न चाहन्छु। यहाँनिर पहिला मैले देख्दाखेरिको अवस्था कस्तो थियो, होइन, त्योभन्दा पहिलाको बस्ती हो, तर पनि मैले देख्दाखेरिको अवस्थामा चाहिँ यहीँनिर हो क्या र एउटा वनको एउटा टहरा जस्तो थियो, माथि वाङ्गै भएको एक खालको उसमा चाहिँ बाल विकास भनेर चाहिँ सञ्चालन गर्नु भइराखेको अवस्था थियो। त्यस पछाडि त्यसलाई विस्थापन गरेर यो भवन, होइन, बनाइएछ। त्यस पछाडि यो भवनमाथि त्यो सिलिङ लगाउने के गर्ने कामहरूमा चाहिँ मैले नै अब नगर प्रमुख भइसकेपछि सहयोग गरेँ। गर्नुपर्ने काम थियो, मेरो कर्तव्य थियो। ठुलो काम मैले गरेँ भनेर भन्दिनँ, तैपनि मैले केही कुरा तपाईँहरूलाई राख्न चाहेँ। त्यस पछाडि यहाँनिर अब त्यो तल नर्सरी टाइपको त्यो के भन्छ, प्ले ग्रुप टाइपको क्लास गर्ने, त्यसपछि विद्यार्थीहरू उता जानुपर्ने भन्ने खालको बाध्यता जुन थियो, त्यसलाई चाहिँ हामीले अलिक घटाउन सकिन्छ कि यहीँ नै एउटा, होइन, क्लासहरू थप्ने वातावरण बनाउन सके राम्रो भनेर चाहिँ हामीले परिकल्पना गऱ्यौँ। यतातिर घरहरू थिए, होइन, ती घरहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ र यहीँनिर घर थियो, पछाडिपट्टि स्कुल, होइन, अनि यतातिर बाख्राको खोर, सुँगुरको खोर, गाईको खोरहरू थियो। चाहिन्छ बाख्राको खोर, सुँगुरको खोरहरू पनि चाहिन्छ, तर यो विद्यालय जस्तो देखिएको थिएन। यो विद्यालय जस्तो देखिनुको लागि यसरी कम्पाउन्डिङ गर्नेदेखि लिएर यी सारा कुराहरूमा हामी लाग्यौँ। यहाँको तपाईँको चाहिँ नि व्यवस्थापन समिति, यहाँको विशेष गरी प्रधानाध्यापिका र म पनि लागेर चाहिँ आज यो रिजल्ट आएको छ। यो भवन चाहिँ गोर्खा पिस फाउन्डेसन युकेले सहयोग गर्नुभएको छ। अघि हाम्रो सरहरू हतार भएर गइहाल्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई युकेमा रहनुहुने, गोर्खा पिस फाउन्डेसनमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। भिजन एकजनाले देख्छ, तर त्यो भिजन अनुसारको काम गरेर सफल बनाउनका लागि धेरै मान्छेहरूको त्याग, तपस्या, सङ्घर्ष, मेहनत चाहिन्छ। अब यहाँ यस्तो गर्ने भन्ने कुरा मैले सोचेँ, त्यो मेरो सोचाइ मात्रै थियो र उहाँहरूलाई मैले ल यसो गरिदिनुपर्छ भनेर कोअर्डिनेसन गरिदिएको थिएँ। तर यहाँ दुःख गर्नुहुनेहरू थुप्रै हुनुहुन्छ। हाम्रो गोपाल सरलाई धन्यवाद दिन चाहन्छु, डिजाइन गर्नुभएको छ। साथै यहाँनिर काम गर्नुहुने श्रमिकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो चिज हो, लिडरले एउटा भिजन मात्रै देख्ने हो, लिडरले भिजन मात्रै देख्छ। यतिखेर हामीले दार्चुलामा पुल बनाइरहेछौँ, त्यो भिजन मेरो हो, तर त्यहाँ गएर मैले आफैले लट्ठा तानिराखेको छैन है। ती सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाउनुपर्छ हामी सबैजना। घर छोडेर 2 महिना भइसक्यो, 3 महिना भइसक्यो घर छोडेर विदेश गएकै जतिको भएर पनि काम गरिराख्नु भएको छ। त्यो पनि नेपालै हो, त्यसले गर्दाखेरि हामी त्यो खालको मनका धनी भएको कारणले हामीले श्रम गरिरहेका छौँ। हामी चाहिँ भिजन लिडरले हेर्छ, होइन, भिजन बिनाको मान्छे लिडर बन्नु सक्दैन। र भिजन पछाडि डिसिजन पछाडि कमिटमेन्ट, त्यस पछाडि प्लान एन्ड एक्सन भन्छ, होइन, त्यो हामीले गर्न सक्नुपर्छ। र त्यो भिजनलाई, होइन, यहाँ चरितार्थ गरिदिनु हुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब थुप्रै कुराहरू छन्, राख्नुपर्ने कुरा, सुन्नुपर्ने कुरा, होइन। हामी नेपालमा सबै मिलेर काम गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। अब यहाँनिर यसो हेर्दाखेरि गर्मी हुने, होइन, अब म भोलि चाहिँ 5 थरतिर जान्छु 11
पर्सि चाहिँ आएर यहाँनिर लिचीको रुख रोप्नु पर्यो, बिरुवा रोप्नु पर्यो भन्दैछु। लिची 1-2वटा होइन रोप्यो भने पछि लिची फल्छ, फलेर नानीहरूले खान्छ होइन। त्यही लिचीको छारीमा शीतल हुन्छ, नानीहरूले घमाउरो आइरहेछ होइन। म त तर रोपेर गइहाल्छु, पानी चाहिँ मिसहरूले लाउनुपर्छ है। भिजन भएको मान्छे हो अर्को साम्पा। यहाँ मासतिर जाँदाखेरि नरिवलको रुखहरू लगाएका छौँ त्यो होइन, तर अहिले नगरपालिकाले त्यो पनि संरक्षण गर्नु सकेको छैन। म त छक्क पर्छु है। त्यहाँ माथि यस्तो कुनामा झन्डै भत्केर यहाँ डिलसम्म भत्किसकेको थियो। 3 दिनसम्म गीत गाउँदै नाच्दै, गीत चाहिँ बेसरी गाउनुपर्छ फेरि श्रमदानमा होइन, गीत नगाई त हुँदैन। 3 दिनसम्म हामीले श्रम गरेर त्यहाँनिर त्यो बनायौँ होइन। त्यहाँ माथि श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। श्रम गर्नुपर्छ मैले भन्नु खोजेको होइन। तेरो पार्टी मेरो पार्टी, तँ ठुलो कि म ठुलो नभनौँ, सबै मिलेर श्रम गरौँ होइन। त्यसरी गइयो भने मात्रै देश बन्ने हो। र त्यहाँनिर पनि तपाईँको सेनिखेरी हामीले होइन जाली लगायौँ र भत्किएन। अब यतातिर पनि थुप्रै तपाईँको माथिबाट भत्की झरेको छ। त्यो नालामा चाहिँ तपाईँको उ छ भने तपाईँहरू सोर्नु जानुहोस्, यहाँबाट पनि जानुहोस्, माथि गएर पनि आउनुहोस्। किनभने यो बाटो भत्कियो भने तपाईँको छैन पछि के गर्नुहुन्छ? हिँड्दै आउनुपर्छ फेरि भन्ज्याङको बाटो। पहिला म नि हिँड्थेँ त्यहाँ होइन, भन्ज्याङ माथि ओम सरको घरमा होइन खाजा खाइन्थ्यो। उहाँलाई याद छ होला, छ कि छैन त्यो बाटो? त्यसले गर्दाखेरि माथिबाट भत्की झरेको छ भने त्यो सफा, ड्रेन सफा गर्न गइहाल्नुहोस्। मैले थुप्रो तपाईँको चाहिँ सफा गर्न आउँथेँ यतातिर पनि। यसरी चाहिँ नि हामीले काम गरेका छौँ। ठुलो कुरा गर्नुपर्ने आवश्यकता छैन, काम सानो गर्ने हो। यो नानीहरूलाई तपाईँहरूले अब यो खेलिरहेछन् होइन। अब यो प्लास्टिकको बोतलहरू टिप्नहरू लाउनु, यति टिप्न लाउँदाखेरि श्रम शोषण भन्दैन त्यसलाई। त्यसले एउटा कल्चर डेभलप गर्छ होइन। मिसहरूलाई म भन्न चाहन्छु, अहिले जाने बेलामा नानीहरूलाई टिप्न लाउँ। मैले टिप्दा पनि हुन्छ, तर नानीहरूले टिप्दा चाहिँ के हुन्छ भन्दा उसले सिक्छ क्या होइन। र कक्षा कोठाभित्र किताब घोकाएर मात्रै एजुकेसन हुँदैन, त्यो त एजुकेसनै होइन। मैले त यत्रो ठुलो बहस, राष्ट्रिय बहस होइन मैले सुरु गरिदिएको छु। अहिले आएर झन्डै सरकारले त्यो नीति अब लिइहालौँ भने अर्को साम्पाको नीति भन्छ, नलिउँ भने पनि कस्तो लिएको जस्तो गर्छ, तर खास पारा ल्याइराखेको छैन। प्र्याक्टिकल कुराहरू सिकाउने होइन। त्यहाँ लिचीको बिरुवा पर्सि रोप्छौँ हामी होइन, त्यसमा पानी हाल्न सिकाउनुहोस् बिरुवा होइन। नानीले त्यो कुराहरू सिक्नुपर्छ। त्यो किताब घोकेर के हुन्छ? केही पनि हुँदैन। गफ गर्नु मात्रै, गफाडी मात्रै भइन्छ हामी होइन। सबै हामी त गफाडी रहेछौँ, कम्ता गफाडी रहेनछौँ होइन। तपाईँहरू गफाडी हुनुहुन्छ, म चाहिँ गफाडी नै भएँ। हामी सबै गफाडी। अबको पुस्ता गफाडी हुनु हुँदैन, काम गर्नुपर्छ होइन। त्यो नानीहरूलाई पनि सिकाउनु होला। म मिसलाई त्यो भन्न चाहन्छु, शारदा मिस लगायत हाम्रो मनु मिस लगायत यहाँको नानीहरूलाई। यहाँको विद्यालयले चाहिँ अलिक फरक खालको एजुकेसन दियोस् होइन। फोहोर मैला फाल्नु हुँदैन होइन, देखि लिएर बोट बिरुवा चिनाउनेदेखि लिएर फुलको खेती पनि गर्नु होला। मिसहरूलाई मैले यता भन्छु त गफ गर्दै हुनुहुन्छ। त्यहाँनिर एउटा ड्याङ बनाउने, फुल रोप्न लाउने होइन। सुरु गरौँ न, कति गफ मात्रै गरिरह। त्यो ए फर एप्पल, बी फर बल पढेर कुन चाहिँ तपाईँको चाहिँ ठुलो भइयो त? खोइ बेसरी पढियो त होइन। पढ्यो किताब मात्रै जोख्ने हो भने तपाईँको चाहिँ 1 गाडीभन्दा धेरै पढ्यो होला। त्यो संसद भवनमा पनि स्कुल रहेछ, यत्रो किताब आइराखेको हुन्छ। त्यो हाम्रो आफ्नो बक्स हुँदो रहेछ, पिजन होल भन्दो रहेछ। गयो यत्रो ठेली है, घरमा यति 1 दराज भइसक्यो किताब। कहिले पढ्ने मैले? काम चाहिँ छैन। फेरि संसद भवन तलतिर हेऱ्यो, मैला छ। जाउँ न हो भनेर सांसदहरूलाई भनौँ कि भन्छु, फेरि आए पो आउँदैन होइन। यतै भत्किराखेको, उतै भत्किराखेको, जलिराखेको, तार चुट्टिराखेको, त्यो तारमा अल्झेर लड्ने स्थिति छ सिंहदरबारभित्र होइन। हामी चाहिँ चट्ट परेर टाई सुटमा टक्क गइन्छ, टक गइन्छ, चिल्लो हुन्छ हाम्रो जुत्ताहरू। म चाहिँ 7 वर्ष पुरानो थोत्रे सर्ट लाएर गइरहेको छु, अलिक जिस्काउनै पऱ्यो भनेर। नयाँ छन् त छ 1-2वटा चाहिँ, तर थोत्रे नै लगाएर गइराखेको, 7 वर्ष पुरानो होइन।
भन्नुको मतलब हामी गफाडी भयौँ है। यहाँ मेरो असहमति छ। गफ गर्नु हुँदैन, काम गर्नुपर्छ, काम गर्ने टोली बनाउनुपर्छ। म त्यो भन्न चाहन्छु र स्कुलले पनि त्यो कामसँग जोड्नु पऱ्यो विद्यार्थीहरूलाई। मैले यहाँ भन्न खोजेको कुरा त्यो मात्रै हो। अब यहाँ थुप्रै कुराहरू हामीले गरेका छौँ होइन। सबै मैले एक्लैले गरेँ भन्ने पनि छैन, सबै अरूले गर्यो भन्ने पनि छैन। यहाँ त वडाध्यक्षज्यू यहीँ पनि हुनुहुन्छ होइन। यहाँसम्मको बजेट यो बाटो बनाउने बजेटदेखि लिएर अहिले तपाईँको छैन विभिन्न ठाउँमा बजेटहरू होइन हामीले गरेका छौँ, तर त्यो बजेट सबै कार्यान्वयन पनि भएको छैन। विविध कारण होला, स्रोतहरू नजुटेको कारणले, महँगी बढेको कारणले भन्ने पनि छ। अब यो पनि पिच गरिहाल्नु पर्थ्यो। अब असार लागिसकेपछि त बजेट ल्याप्स हुन्छ होइन। त्यो हो। अब पानी परेको बेला कालोपत्रै हुँदैन। अनि यतिकै राख्यो भने अर्को साल आउँदा फेरि त्यहाँनिर अस्तिको जस्तो फेरि एक टिपर मिस्किट्यु त्यहाँ सर्दुवाडा उठाएर हाल्नुपर्छ है। यसमा पनि ध्यान दिनुहोस् बस्तीवासीले होइन। अहिलेको कार्यभाग तपाईँको छैन मेयरलाई पनि म भन्न चाहन्छु, वडाध्यक्षजी यहीँ हुनुहुन्छ, तपाईँको वडा जाने बाटो होइन। अब माथि चाहिँ तैँले के गरिस् त भनेर सोध्नु मन लाग्यो होला, मुख त चिलाइरहेको हुन्छ नेपालीको होइन। दार्चुलाको पुलसम्म देख्ने मान्छेले आफ्नो क्षेत्रभित्र चासो गर्दैन होला त, गर्छु होला नि त चासो त। 35वटा 30वटा तपाईँको छैन के अरे योजना मागेको छु, तर अब सबै योजना त दिनको लागि मैले पनि मेयर भएर चलाएकै हो होइन। 10 लाखको योजना मागेर ल्याउँछ, 3 लाख रुपियाँ दिएर चित्त बुझाउनु पर्ने बाध्यता थियो। माथि पनि त्यही बाध्यता छ। यो पुलको कुरा गरेको छु मैले, मन्त्रीज्यूलाई भनेको छु ओके हुन्छ चाहिँ भन्दैछ, तर हाम्रो त्यही हो। अब त्यो प्रधानमन्त्रीज्यूसँग होइन यता त्यता भइराख्दाखेरि अब त्यसले बा असर गर्छ कि भन्ने खालको आशंका चाहिँ सबैले गरिराखेको अवस्था हो। तर त्यसरी गर्नु हुँदैन। विकास भन्ने एउटा कुरा हो, हाम्रो सुशासनको लडाइँ भनेको अर्को कुरा हो होइन। किता काट गरेर हेर्नुपर्छ। विद्यालयमा हामी शिक्षक शिक्षिका, घरमा गइसकेपछि कसैको आमा बाउ, कसैको छोराछोरी भने जस्तो हिसाबले हेर्नुपर्छ। म त्यो भन्न चाहन्छु। थुप्रै बाटाहरूको लागि मैले चाहिँ निवेदन लगाएको छु मन्त्रीज्यूहरूलाई। यो चिज छ र पुलको पुलको कुरा भएको छ, सप्तकोशीको पानीको कुरा भएको छ होइन, तल ल्यान्डफिल साइटको कुरा भएको छ, बिपी अस्पतालको तपाईँको त्यो भवनहरूको कुराहरू भएको छ भनेदेखि तपाईँको यो बाटोहरूको बारेमा त धेरै नै कुराहरू भएको छ। सूर्यकुण्डको बाटो, यो तलतिर जाने बाटोहरू अब हेरौँ रेड बुकमा के आउँछ। रेड बुकमा नआइकन फेरि मनको गीत मात्रै हो होइन। गीत त जे गाउँदा पनि हुन्छ, रमाइलै हुन्छ, गीत त हो अब होइन, मजाले कम्पोज गरेको हुन्छ, मिठै सुनिन्छ। तर रेड बुकमा नआइन्जेलसम्म ढुक्क हुने स्थिति चाहिँ छैन। मलाई आशा छ धेरै कुराहरू हामी प्राप्त गर्नेछौँ। भन्न चाहन्छु यहाँहरू सबैजनालाई होइन, हामी थितिको शासनमा विश्वास गर्छौँ, विधिको शासनमा विश्वास गर्छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीसँग मेरो व्यक्तिगत इगोको लडाइँ केही पनि होइन, तर विधिको शासन थितिको शासनमा हिँड्नुपर्छ। प्रधानमन्त्री सदनमा आएर बोल्नुपर्छ। फेरि बोल्दाखेरि जथाभावी बोलिदिनु हुँदैन। अस्ति जे बोल्नु भएको छ त्यो आपत्तिजनक छ भनेर अहिले यतिखेर सडकमा पनि आन्दोलनहरू देखा परेको छ। अब हामी चाहिँ सडकमा छैनौँ, सदनमा छौँ। सदनमा हाम्रो दैनिक जसो नै अब होइन तपाईँको कुराहरू हुन्छ, हामी खबरदारी गरिरहन्छौँ। यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। यो बस्तीमा मैले एउटा अब गर्न नभ्याएको भनौँ न, गर्न नसकेको चाहिँ भन्दिनँ, गर्न नभ्याएको एउटा कुरा चाहिँ के थियो भने यहाँ परतिर एउटा वन रहेछ। त्यो वनमा बिरुवा नकाटिकन यसो भित्रभित्र फलैँचा बनाएर होइन, कोकाको पानी लिएकै छ, आखिर एउटा सानो पाइप ट्याक्क लिएर सट्ट फाउन्टेनहरू बनाएर त्यहाँ एउटा पार्क बनाउनु पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ कि। ऊ त्यहाँभित्र रहेछ होइन होइन। कहिले गएर हेरिस् नभन्नु होला, म सबै यो वन जङ्गल चार्ने नै मेरो काम हो। म मेयरको कुर्सीमा भन्दा पनि वनपाखामा धेरै हुन्थेँ। ऊ त्यहाँ पर रहेछ क्या एउटा के अरे ढोङढङ्गे कि के भन्छ अरे, त्यहाँदेखि उतापट्टिको जङ्गलमा कस्तो राम्रो छ। ल गएर एकचोटि हेर्नु त होइन। त्यहाँ भयो भनेदेखि चाहिँ तपाईँको पिकनिक खाना आउने मान्छेहरू थुप्रै हुन्छ र पिकनिक स्पट यहाँ बनाउनु सकियो भने यो बस्तीको आर्थिक चलायमान जसरी श्रम संस्कृति पार्कको छ नि, पहिला त अलिअलि विरोध पनि गर्थे साथीहरू, हिजोआज चाहिँ विरोध गर्नु छोडे, त्यो एउटा ब्रान्ड भयो। त्यस्तै एउटा यहाँ पनि बनाउनु चाहिँ सकिन्छ। अब त्यसको लागि अब राम्रो खालको मान्छेहरू होइन अब चुन्नु पनि पर्छ होला होइन, चुनिनु पनि पर्छ होला। म त्यो भन्न चाहन्छु, त्योभन्दा धेरै भन्दिनँ। साबुन फ्याक्ट्री सञ्चालन गर्नुपर्छ नगरपालिकाले। बेसार फ्याक्ट्री सञ्चालन भइराखेकै छ, त्यसमा पनि अलिकति केही मन्दी आएको हो कि जस्तो देखिन्छ। त्यसले एक्सपिडाइट गर्नुपर्छ। बहुभाषिक पाठशालामा बहुभाषिक विद्यालय हो त्यो
अहिले 10 रुपियाँ गोटाको इन्ट्री फी लिनुभएको छ अरे भन्ने सुन्छु नगरपालिकाले। त्यो पनि राम्रै हो, तर त्यो चाहिँ खासमा पढ्ने विद्यालय हो। एउटा गोलो छ नि कालो सिसाको घर त्यहाँ, र त्यो पनि सञ्चालन गर्नुपर्छ। बस पार्क पनि सञ्चालन भएको छैन होला होइन कि छ? छैन। बस पार्क पनि सञ्चालन गर्नुपर्छ। बस पार्क किन सञ्चालन नभएको अचम्म लाग्छ म, होइन? सबै गाँठो परेर बसिरहेछ। अर्का साम्पाङले छोडेर हो कि? अध्यक्षज्यू हाँस्नुहोस् है। यही हो हाँस्ने बेला। काम गर्ने इच्छा हुनुपर्छ के। काम गर्ने इच्छा छैन भने बाहना धेरै आउँछ। कर्मचारीले त बाहना निकालिदिन्छ होइन? कतिपय त पेलेर पनि जानुपर्छ। यो नियमले छेक्यो त्यो नियमले छेक्यो भनिरहेको छ। अहिले मलाई त सजिलो पनि भयो, म आफै नियम बनाउने मान्छे हो भन्छु, घरिघरि ठुलो गफ पनि लाउँछु, टेर्छु भन्छु कि अब कानुन लेख्ने मान्छे नै हो नि त म, होइन र? विधायक भने चाहिँ त्यही हो। अनि त्यसले गर्दा अलिअलि गफ पनि गर्छु। अब यहाँ चाहिँ त्यसो भन्नु नमिलेको अख्तियारले सोधेको गर्थ्यो। तर पनि काम गर्नुपर्छ, म त्यो सल्लाह दिन चाहन्छु। श्रम संस्कृति पार्कमा विभिन्न खालका चाहिँ समस्याहरू, यता दुलो परिराखेको उता भत्किन आँटेकोहरू छ, तिनीहरू पनि टालिहाल्नुपर्छ। करोडौँ रुपियाँको तपाईँको चाहिँ इन्कम छ वार्षिक त्यहाँ। यो साल मात्रै अस्ति मैले सोधेको भेजराज अधिकारी लेखालाई 1,14,00,000 इन्कम छ आजको दिनसम्म भन्दै हुनुहुन्थ्यो। यो साल मात्रै पोहोरको बाँकी के अरे पोहोरको छुट्याएर त्यत्रो धेरै इन्कम छ होइन? अनि ब्यालेन्स कति छ भनेको 94 लाख भन्दै थियो। 94 लाख ब्यालेन्स के अरे राखेर 2-4 हजारको मर्मत कार्य किन नगरेको? त्यो भनेको त अरबौँको सम्पत्ति पो त होइन? कति मान्छे आउँछ हेर्नु त। अहिले कहाँ जाने भन्दा श्रम संस्कृति पार्क बस। त्यस्तै पार्कहरू यतातिर पनि हामी बनाउन सक्छौँ, तर तपाईँहरूले इच्छा शक्ति देखाउनु पर्छ होइन? तपाईँहरूले इच्छा शक्ति देखाउनु भयो भने मैले बोलिदिन्छु। मैले बोलिदिइसकेपछि हुन्छ। मैले बोलिदिइसकेपछि चाहिँ हुन्छ है। यो विद्यालय पनि मैले बोलेर नै भएको जस्तो लाग्छ। अलिक ठुलो गफ गरेँ कि लास्टमा। त्यसले गर्दाखेरि त्यस्तो छ। र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अलिक ढिलो भइराखेको छ, त्यही माथि मैले अलि लामो ताने कि के हो। सबैजनासँग म अहिले बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूले मलाई यस्तो यो सम्मानहरू गरिराख्नु पर्दैन होइन? म तपाईँहरूकै सेवामा सधैँभरि समर्पित मान्छे हो। त्यसले गर्दाखेरि यो सम्मानहरू चाहिँदैन थियो, तैपनि गरिदिनु भयो होइन? र मैले यति भन्न चाहेँ, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। शुभकामना छ यो सञ्चालन होस्। र म अभिभावकजीहरूलाई पनि भन्न चाहन्छु होइन? विद्यार्थीहरूलाई यहीँ पढाउनुहोस् है। यहाँ उ गरेर उता सार्ने भन्ने छैन। त्यो के अरे होइन, प्राइभेटमा चाहिँ राम्रो पढाइ हुन्छ भन्ने कुरा पनि होइन होइन? म सरकारी स्कुलै पढेको मान्छे हो होइन? अर्को साम्पाङ कोही त हो नि त यो देशको, होइन कि होइन? हो। भनिसकेपछि सरकारी स्कुल पढेर पनि बाँच्न सकिन्छ होइन? प्राइभेट स्कुलै पढ्नुपर्छ भन्ने पनि छैन होइन? र मिसहरूलाई पनि म भन्न चाहन्छु, प्राइभेट स्कुलमा के छ त्यस्तो जो सरकारी स्कुलमा छैन? त्यो कुरालाई अध्ययन गर्नुहोस् होइन? फाइन्ड द डिफरेन्स। के छ त फरक? उता के हुन्छ यता के हुँदैन होइन? उता के हुन्छ त्यसमाथि त्यो पनि गर्ने, त्यसमाथि एक्स्ट्रा कुरा पनि दिनुहोस् होइन? अब यहाँनिर खेलको कुराहरू के सामग्रीको कुराहरू होला, त्यो नगरपालिकाले पनि हेरोस्, हामी पनि हेर्छौँ। त्यो पनि गर्नुपर्छ होइन? फगत आएर यो गिटीमा मात्रै खेलेर पनि हुँदैन होइन? खेलको केहीहरू यसो पिङसिङहरूको लागि पनि हामी पहल गर्छौँ। म त्यो भन्न चाहन्छु। र विद्यार्थीहरूलाई सबैलाई यहाँनिर चाहिँ के अरे पढाएर होइन शिक्षित दीक्षित बनाउनु होला। शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते। ल